रगत आउने रगतको पुरै खोलो त्यो बगिरहेको थियो, उहाँ घोप्टो पारेर ढलिरहनु भएको थियो, रगत त पुरै बगेको थियो। चलमल केही थिएन तपाईँ आउँदा? थिएन, डेड भइसक्यो। दर्शकबिन नमस्कार, म अशोक सुजन श्रेष्ठ र यो निकै नै दुःखद घटनाको बारेमा स्थलगत रिपोर्टिङ गर्नको लागि हामी आएका छौँ मकवानपुरको कैलाश गाउँपालिका वडा नम्बर 3 भन्ने ठाउँमा। यो घर तपाईँले देख्न सक्नुहुन्छ, यो जुन पछाडि देख्नुभएको घर हो र यहीँ घटना भएको थियो। चुल्हामै हानेरछ, भित्रैदेखि रगत बगेर उहाँ चाहिँ भाग्ने कोसिस गर्नुभएको रहेछ। कोसिस गर्दा नि बाहिर आएर हिर्काइहाल्छ कि उसले, चार पाँच थोरै हिर्काएर ढाल्नु भएछ। जिउ बचाउनु त खोज्नु भएको रहेछ उहाँले, तर खोज्दाखेरि पनि उसले लखाटी लखाटी हिर्काएर मारेछ। बलराम सापकोटा जो 50 वर्षको हुनुहुन्थ्यो र उहाँले चाहिँ छोरालाई केही खानेकुरा पकाउँदै गर्दाखेरि चाहिँ छोराले आक्रमण गरेको भनेर भनिएको छ। र यस्तो झन्डै दिनुपर्ने त्यो त अपराधीलाई, त बाबामा त मारे ठुलो अपराधी, त्यो भन्नु ठुलो अपराधी त हुँदैन। त्यसलाई जो कोहीलाई नै मार्छ भोलि छुटेर आयो नि। कुराकानी गर्नको लागि एकजना दाई हुनुहुन्छ, आफ्नो पर्चे भनिदिनुहोस् न। हजुर, म दिपेन्द्र रिजाल, म स्थानीय छिमेकी ज्वाइँ पनि हो। उहाँको को ज्वाइँ तपाईँको? जो मृत्यु हुनेको ज्वाइँ पर्छ। तपाईँलाई नि आफ्नो दुःख के त सधैँछ होइन, तैपनि हामी केही सोध्न चाहन्छौँ। जस्तै तपाईँ सुरुमा चाहिँ यो भनिदिनुहोस् कि तपाईँ घटनास्थलमा कतिखेर आइपुग्नुभयो, कति समय अगाडि घटना भएको छ? होइन, म भनौँ आधा घन्टा अगाडि भइसकेको थिएँ कि, यहाँबाट जानुभयो, आमा जानुभएपछि अनि म आउँदाखेरि चाहिँ यहाँ मृत्यु भइसक्नु भएको, त्यहाँ ढलिसक्नु भएको थियो। कति बजीतिर घटना भयो? 8:30 बजीतिर होला, त्यस्तै भयो, 8:30 बजीतिर घटना घटाएको थिएँ कि। हामी यहाँ 8:30 बजीतिर आइपुगेको थियौँ, आधा घन्टापछि। अनि तपाईँ आउँदाखेरि के देख्नुभयो? लडिराख्नु भएको थियो, मृत्यु भइसकेको थियो। अरू को हुनुहुन्थ्यो? अरू कोही नै हुनुहुन्थेन, म दुईजना मात्रै थियो त्यतिखेर, कोही आइपुगेको थिएन। अनि पछि सबैजना आइपुगेपछि उसलाई समातेर अनि बाँधिराख्यो। तपाईँको जुन अलिक ठुलो स्वरले बोल्दैन, तपाईँको जो ससुरा भनौँ अथवा चाहिँ बलराम सापकोटा यसरी जेठान चाहिँ ढलिरहनु भएको थियो होइन, र तपाईँ आउँदाखेरि चाहिँ उहाँको छोरा चाहिँ के गर्नु भएको? ऊ बसेर मैले मारा हालेँ ढालेँ होइन, मारा हालेँ ढालेँ भने के मतलब? हाँसिरहेको थियो? हाँसि नै रहेको थियो, हाँसिया थिएन भनौँ न, मैले काटिसकेँ हो भने भाग्ने तयारीमा थियो। के देख्नुभयो घटनास्थलमा चाहिँ तपाईँले? अरू तपाईँ के थिएन, उसले बन्चरले हाने रहेछ, बन्चर म आएछ चाहिँ लुगा भित्र लगाएर लुगा रहेछ, अनि ऊ भाग्ने तयारीमा चाहिँ थियो, हामी सबै जम्मा भएर अनि उसलाई समातेर बाँधेर। अनि टाउकोमा चाहिँ कस्तो थियो उहाँको प्रकृति चाहिँ? अब जुन घटनास्थलमै छौँ हामी, जम्मै छ्याइबाजी बनाएको थियो, हामीले उठाएर हेरेन, पुलिस बोलायो। त्यसपछि केले हिर्काएको रहेछ? बन्चरले, बन्चर हो कि बन्चरको त्यो पासोले, पासोले हिर्का होला, धारले हिर्कायो, पासोले रगतामै थियो, रगत आउने रगतको पुरै खोलो त्यो बगिरहेको थियो, उहाँ घोप्टो पारेर ढलिरहनु भएको थियो, रगत त पुरै बगेको थियो। चलमल केही थिएन तपाईँ आउँदा? थिएन, डेड भइसक्यो हुँदा थियो, चलमल त कहाँ चल्नु भइसक्यो। अनि के भन्दै थियो त छोरा अञ्जनले चाहिँ? के भन्नु, अब यो आफै झगडा गर्न आऊ यहाँ ऊ भनिरहेको थियो होइन, तर उसको हातमा बन्चर लुकाइसकेको थियो उसले, गरे झगडा गर्न आएको, झगडा भयो भने भन्न चाहिँ, तर भा होइन रहेछ कि, उसले भित्रदेखि हिर्का रहेछ, चुल्हामै हाने रहेछ, भित्रैदेखि रगत बगेर उहाँ चाहिँ भाग्ने कोसिस गर्नुभएको रहेछ, कोसिस गर्दा नि बाहिर आएर हिर्काइहाल्छ कि उसले, चार पाँच थोरै हिर्काएर ढाल्नु भएछ। जिउ बचाउनु त खोज्नु भएको रहेछ उहाँले, तर खोज्दाखेरि पनि उसले लखाटी लखाटी हिर्काएर मारेछ, कोही पनि नभएको बेला। ऊ यो छोरा थियो, ऊ पनि खाने पानी बनाउनु गएको थियो, हजुरबुवा गोठालो जानुभएको थियो, क्यारे आमा घाँस काट्न गएको, मको पारेर आगो फुके बेला हिर्काइ। जस्तै टाउकोमा चाहिँ छिया छिया जस्तो अथवा चाहिँ हिर्काएको चोटहरू थियो, रगत थियो हाततिर, त्यस्तो अरूतिर हात पनि यस्तो काटेको थियो, क्यारे एउटा हातमा, पछि पुलिसले पल्टाएको थियो, त्यो हात पनि काटेको थियो, टाउको पुरै फुटाएको थियो नि, अब 5-6 ठाउँमै हान्दै रहेछ, केही पनि थिएन बाँकी। अनि मतलब रगतामै थियो? रगतामै, भित्रै चुल्हा दिएर रगत थियो, घोटो परेर हिर्काएको अरे, उहाँ भाग्नु खोजिरहेको छ, खोज्न चाहिँ उसले दिएन छ कि, हाने हाने उसको हातमा हतियार भयो, उहाँको हातमा खाली, छोरोले हान्ला भने के थाहा उसलाई, के बिरामी जस्तो केही हुनुहुन्थ्यो कि? थिएन, त ठिकै थियो, बिरामी नै राम्रै थियो, त्यसको माइ होइन, जो मृतकको चाहिँ उहाँले चाहिँ आँखाले राम्रो देख्नुहुन्थेन, पहिला त अब गाडी चलाएर हिँड्नु भयो होइन, अब उसले प्रत्यक्ष राम्रो नदेखेको छ, अझै राम्रो पाऱ्यो, भक्कै हिर्काइदियो कि, त्यस्तो भनेपछि तपाईँहरू आउँदाखेरि चाहिँ मैले हिर्काइदिएँ के भनेर त्यो ढङ्गले दियोस्, त्यो अरूलाई गल्ती गर्छ उसले, अब त्यो के त्यसलाई जबरजस्ती गर्न नसक्ने स्थिति भइसकेको थियो, त्यो अझै मार्छु म भन्नु थालेँ उसले, अनि हामीले प्रशासनलाई जानकारी गरायो, त्यसपछि बाँधेर राख्यो भने चाहिँ भाग्न खोज्यो, अनि हामीले समातेर बाँधेर बाँधेर ऊ त्यो पोलमा, त्यो रोडमा पुगिसकेको थियो,
बुढो भागेर त्यहाँ पुग्यो लहार्दै गर्छ मात्र बाँध्नै राख्दा कि केही भन्थ्यो कि उसले के भन्नु जो बाँधेर राखेको छु लाल भाषा एकछिन पछि अनि प्रशासनहरू आइहाल्यो अनि उनीहरूले नि सोधिफोधि गर्नु पर्यो के मतलब प्रहर रिलिज के गर्यो अथवा केही सोधपुछ गर्यो कि यहाँ सोधपुछ त खै के गर्नु त्यही आयो यताउति हेर्नुभयो सर्जिमी सर्जिमी उठायो होइन ऊ पनि थियो के गर्थ्यो मलाई बचायो होइन हो त्यति हो त्यस्तो पहिला केही झगडा सगडा त्यस्तो अब तपाईँहरूको त अब आफन्त नि पर्ने हुँदो रहेछ त्यस्तो केही झगडा थियो केही कुराकानी त्यस्तो केही थियो केही झगडा गरेर थियो नि त धेरै माया गर्थ्यो उसले जेठो छोरो होइन उसले माया गर्थ्यो धेरै बाउले अरूलाई भन्दा बढी माया गर्थ्यो तर त्यसले त नचाहेको भन्नु नसोचेको घटना घटाइहाल्यो त्यो त धेरै अपराधी रहेछ त्यसलाई सजाय हुनु पऱ्यो त्यही हो होइन बुवाले चाहिँ धेरै माया गर्नुहुन्थ्यो धेरै माया गर्थ्यो उसले पहिलादेखि माया गरेर हुर्काएको हो सानो पनि उसले यहीँ हुर्कायो सानोमा त हजुरबा हजुरआमा पनि हुनुहुन्थ्यो क्यारे उहाँहरूसँग सँगै हुर्क्यो जस्तै अब तपाईँहरू आफन्त पनि पर्नुहुन्छ अब दुःख शोकमा पनि हुनुहुन्छ होइन अब जुन यो घटना भयो नि यसले चाहिँ तपाईँहरूमा कस्तो असर पारेछ असर त अब पारेछ नि अब सबै समाजमा होइन नराम्रो भएर दुःख भयो सबैको बदनामी बढायो के भन्नु असर त त्यही त एकजनाले गल्ती गर्यो अब तपाईँहरूलाई दुःख पीडा पनि छ झन् अब मान्छेले अलिक बदनामी जस्तो पनि महसुस गर्नुहुन्छ ठाउँको समाजकै अलिकति बदनामी गरायो नि त्यसले त परिवारकै खलककै नातागोताकै सबैको इज्जतमाथि त दाग लगायो है त्यो भए त त अपराधी हो त्यसलाई चाहिँ त्यो कडाभन्दा कडा चाहिँ सजाय हुनु पऱ्यो त्यही पछि जस्तै अब त्यो प्रहरीमा लगिसकेपछि त्यस्तो केही नयाँ कुरा थाहा पाउनुभएको केही छ अरू छैन अरू केही छैन हामीलाई थाहा भएन नयाँ कुरो केही थाहा छैन उहाँले लगिसकेको होइन त्यसै त के थाहा छैन नयाँ कुरो केही थाहा छैन जस्तै अब तपाईँहरू चाहिँ कडाभन्दा कडा सजायको माग गर्नुहुन्छ त्यसलाई त अब सकेभर त मृत्यु नै कोही सजाय हुनुपर्ने होइन मृत्यु झन्डै दिनुपर्ने त्यस्तो त अपराधीलाई त बाबामा त मारे ठुलो अपराधी त्योभन्दा ठुलो अपराधी त हुँदैन त्यसलाई जो कोहीले नै मार्छ भोलि छुटेर आएन त्यसलाई सजाय भएन भने त्यसले त जसले नि मार्छ नि लायो जति मान्छेलाई त्योभन्दा ठुलो अपराध त के हुन्छ होइन त्यसलाई त सजाय त हुनै पऱ्यो नि त्यही नै हो हाम्रो माग चाहिँ जस्तै एक महिना यहाँ बस्दाखेरि चाहिँ के गरेर बस्यो त उसले जस्तै एक महिनादेखि यहाँ रहेछ होइन चितवनमा आमा अथवा चाहिँ भाइहरू आफ्नो परिवारसँग चितवन बस्ने रहेछ होइन यो त भेटघाट गर्न आ भन्थ्यो सधैँतिर डुल्थ्यो आफ्नो आफन्ततिर भेटघाट गर्थ्यो हिँड्थ्यो खान्थ्यो बस्थ्यो त्यही हो सकेको काम सहयोग गर्थ्यो होला आमा बुवालाई त्यही त्यही थियो जस्तै मान्छेको मनस्थिति बोलीचाली हुन्छ नि अलि रिसाएको जस्तो अलिअलिकति हुन्छ नि अलिकति दुःख भएको जस्तो थियो कि अथवा के कस्तो पाउनुहुन्थ्यो त्यही नै सर पहिला त त्यो ठिकै थियो राम्रै गफ गर्थ्यो राम्रैसँग भेटघाट गरेर हिँड्थ्यो अरू त्यस्तो केही पनि भेट्ने थिएन हामीहरूसँग राम्रै थियो तर उसको चाहिँ त्यस्तो प्लान थियो क्यारे कि मार्ने त्यही भएर त मार्यो नि म दाउ छोपेर होइन अलिक ठुलो छोरी बोल्दैन जस्तै जस्तै अब त्यत्रो चाहिँ घटना अब आफ्नै बुवा त्यति धेरै माया गर्नुहुन्छ घटना भएको दिन पनि बेला भोक लाग्यो होला भनेर केही पकाउँदै हुनुहुँदो रहेछ त्यस्तो घटना एकैचोटि हुन्छ जस्तो त हामी पनि विश्वास गर्न तपाईँलाई पनि लाग्दैन होला त्यो त सोचेकै थिएनन् हामी त अब यहाँ आइपुग्ने बेलासम्म होइन जस्तो लागिरहेको थियो त्यहाँ ढला देखेँ त अब साँच्चीकै मारेको अझै म मार्छु भन्नु थालेँ अहिले त्यसले त उसले त सम्भव अब छेउछाउमा मान्छे पर्न नदिने उसले त्यो त्यो बेलामा चाहिँ अलिक रिसाको आक्रोश थियो आक्रोश थियो भाग तैँले बाउ मारेछ साले भनेपछि त यो त प्रकृतिको माग हो यहाँ ऊ आफै मऱ्यो हो भनेर जस्तो कुरो गर्ने प्रकृतिको माग भन्यो मलाई मारे भने दुःख लगाउनु मिल्दैन भनेर जस्तो कुरो गर्ने अनि उसले अनि भाग्ने प्रयास गर्न खोज्यो त्यसपछि चाहिँ हामीले समातेर बाँधिराख्यो र पुलिस बोलाएर पठाइदियो मतलब सानोमा 12-14 वर्षसम्म पनि यही गाउँमा बसेको क्यारे होइन त्यस्तो केही सोच्नु भएको थियो तपाईँहरू त अब यिनै नजिक नजिकै हुनुहुँदो रहेछ होइन त्यस्तो केही सोचेको थिएन राम्रै थियो त्यो पहिला सानोमा नि सबैसँग मिलेर हिँड्थ्यो होइन बोल्थ्यो आँथ्यो झन् यो रमाइलो खालको मान्छे थियो त्यसले त्यस्तो घटना घटाउला भने त सोचै थिएन नि कसैले सोध्नै सक्दैन त्यही त त्यस्तो घटना हुनुको पछाडि चाहिँ कि केही ठुलो चाहिँ त्यस्तो वाद विवाद हुनु पऱ्यो कि कसैले चाहिँ लगाउनु पऱ्यो कि त्यस्तो सकेन अब त्यसै त्यहीबाट चाहिँ थाहा हुने हो त्यो कुरो होइन तर त्यो हामीलाई थाहा भएन त्यो वाद विवाद त थिएनै थिएन त्यसमा कसैको न दाजुभाइको थियो न बाबाआमाको होइन कहिले पनि त्यस्तो व्यवहारै थिएन यहाँ आमाले पनि कहिले सौतनी व्यवहार गर्नुहुन्थेन आफ्नो छोरालाई भन्दा बढी माया गर्नुहुन्थ्यो उहाँले सानोमा हुर्काएकै उहाँले बालकमा दुध खुवाएर आफ्नो आमाको दुध नआएपछि नि दुध खुवाएर हुर्काएकै उहाँहरूले त्यो छोरो भन्दा पनि बढी प्यार दिएर हुर्कायो कि
जेठी कान्छी भनेमा उसको ऊ चाहिँ ज्येष्ठ छोरो पऱ्यो सबैको माया पाएको छोरो के भन्छ त्यस्तो केही मद्यपान धुम्रपान त्यस्तो गर्ने थिएन त्यो एकदम साथी सुर्ती चाहिँ खान्थे कि हामीले खा देखेन बिहान मद्यपान भनौँ चाहिँ सुर्ती चाहिँ खान्थ्यो होला अरू खाएको खै हामीले देखेन हाम्रो अगाडि खान्थेन होइन नदेखेपछि त अब आफ्नै बुवा चाहिँ अब जुन हुन्छ नि पाल्ने बुवा पाल्ने बेलामा अथवा बुवा पाल्न सक्ने उमेर भएपछि छोराले बुवालाई जुन एउटा हुन्छ नि क्रूर ढङ्गले चाहिँ हत्या गर्यो होइन अब यो जो जो दर्शकहरूले हेर्दै हुनुहुन्छ देश विदेशबाट उहाँहरू पनि शोकमा हुनुहुन्छ अथवा चाहिँ हुन्छ नि निकै दुःख लाग्छ सबैलाई नै अब तपाईँहरू त यही गाउँमा हुनुहुन्छ भनेपछि त्योभन्दा पछाडि चाहिँ गाउँमा के छ त अवस्था त्यस्तै तरास छ जम्मैमा त्यस्तोलाई सजाय नहुने हो कि फेरि आएर अर्को घटना घटाउने हो कि त्यसले भन्ने चाहिँ तर हाँसेको गाउँमा अहिले एकदम डर जस्तो चाहिँ कि किसिमको फैलिरहेको छ गाउँमा पहिला हाँसेर हिँड्ने मान्छे त्यो घटना भएपछि सबैलाई मार्छु भन्न थाल्यो होइन मार्छु भन्न थालेछ नि त जम्मैलाई डर छ नि त त्यस्तोलाई सजाय भएन भने त त्यो घटना गाउँमा आएर फेरि घटना घटाउँछ भन्ने एक किसिमको धेरै किसिम डर छ क्या गाउँमा सबैमा डर चाहिँ पैदा भएको त्यसले गर्दाखेरि अहिले गाउँमा समाजमा आफ्नो आफतमा होइन सबैलाई एक किसिमको एकदम ठुलो पीडा देखायो त्यसले त्यो मानसिक पीडा जस्तो सबैमा परिरहेको छ अहिले गाउँमा ठिक छ अब यो घटनाको बारेमा जानकारी दिनुभयो होइन आफ्नो समय निकालिदिनुभयो यो दुःखको बेलामा पनि कुराकानी गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ अन्तमा जो देश विदेशबाट हेर्दै हुनुहुन्छ यो कुराकानी तपाईँलाई के भन्न चाहनुहुन्छ के भन्नु सबैलाई के भन्ने भन्नु विषयमा यसोलाई सबैले सहयोग गरिदिनुहोस् सजाय होस् भन्ने चाहिँ होइन सबै अपेक्षा गर्छ त्यही हो कुराकानी गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद र दर्शकवृन्द हामी यहाँ आइपुगेका छौँ घटनास्थलमै हामी जो मृतक हुनुहुन्छ उहाँको श्रीमती जो घटना हुँदाखेरि उहाँ मात्रै हुनुहुन्थ्यो यहाँ उहाँसँग नै कुराकानी गर्नेछौँ र उहाँहरूको अवस्था के छ उहाँहरूको माग के छ अथवा चाहिँ उहाँहरूलाई कतिको चाहिँ यो घटनाले पीडित पीडा त पक्कै पनि थपेकै छ तैपनि के भन्नुहुन्छ भन्ने बारेमा उहाँको जो बलराम सापकोटा जो मृतक हुनुहुन्छ उहाँको जेठी श्रीमतीसँग पनि हामी कुराकानी गर्नेछौँ जगत टिभी हेरिदिनुभयो अन्त्यसम्म तपाईँलाई धेरै धेरै धन्यवाद छ र यो घटनाको बारेमा अझ जानकारी दिने उद्देश्यले हामी अर्को भिडियोमा भेट हुने नै छ यो भिडियोबाट म अशोक सुजन श्रेष्ठ बिदा चाहन्छु जगत टिभी हेर्दै गर्नुहोला नमस्कार